रेडियन अब हामी त छुटेको मान्छे यहाँ रेडियन घरका आमा भाइहरूले भेटाएको ऊ यहाँ हाम्रो सबै त्यो राति तँलाई पठाउँदाखेरि नि के भनेर पठाउनु भयो अङ्कलसँग जा उसको घरमा जा भनेर त्यही त त त्यो अङ्कलसँगै गइस् नि होइन अनि त्यो दिन राति यहाँबाट उसलाई अब खेलाउँदाखेरि यो छोरालाई पनि सँगै दिएर पठाएको हेर्नुहोस् 12 बजी राति आफ्नो छोरालाई दिएर पठाइन्छ अनि त्यसरी त्यसलाई रेडियन त्यसरी भेटेर गाउँले कुट्न खोज्दा अब त्यो भाग्न खोज्यो अनि त्यो भाग्न खोजेपछि अब भरे एक टस हानो नै मर भने अर्को काण्डमा परिन्छ अनि आमा चाहिँले यो छोरालाई 12 बजी राति सँगै दिएर पठाएको अनि यो बुहारीको पछाडि त्यो जहिले त्यो रात दिन आएर लिएर जाने मान्छे उसकै सोल्टी भन्ने थाहा पायौँ त्यसलाई पक्राइ पाऊँ पहिले हामीहरूले कुरो अनि त्यो बुहारीलाई यहाँ अब बुहारी तिनीहरू त दुईजना त दाखिलै हुनु पर्यो यो सबै ऋण बिगार्ने भनेको तिनीहरू दुईजना हुन् भाइ त कमाएर पठाउने हो अब ऋणको यो बोझ भन्ने गर्ने कुरो तिर्ने कुरो सबै तिनीहरूले गर्ने हुन् हाम्रो एकदम गरेको गेस त्यही हो त्यही सोल्टी आउने हो अनि तपाईँको अब जस्तै के भयो भने यहीँ गाउँकै मान्छेले घरमा आएर बसौँ अनि ऊ पनि बिहान निक्लेर जाँदा म बेलुका आएर 4 बजी निक्लेर जान्छु भनेको त्यो मान्छेले आफ्नै मालदिदीको देवर सोल्टी हो सुनारे पनि हो अनि उसैले दिने के गर्ने बाइकमा लाने ल्याउने पनि उयो अब यहाँ आउँदा मान्छेले थाहा पाउँछन् भनेर कि उता पारी निक्लिने कि माथि पर्खिने लिएर जाने त्यस्तो गर्ने हो अरू बिल पेमेन्ट भएको छ 300 रुपियाँ दिनु अनि यता सार्नु भनेर त अब त्यो तपाईँको एक रातको एक बेडको 300 माग कोही न कोही छ अनि हामीहरूले त्यही हामीले तत्त्व उसलाई बुझ्ने र त्यो केटीलाई पक्रेर उसको पछाडि को छ हामीले सँग गरेको अब उसको आफ्नै सोल्टी हो त्यो आउने जाने यहाँ धेरैले देखिरहेका छन् जस्तै यहाँ भाउजू पनि यहाँ भाउजू हुनुहुन्छ यहाँ हाम्रो पर्तिर भाउजू त्यहाँ आएर बाइक लिएर बोलाउने अनि चढेर जाने अहिले धुलाबारीकाले पनि यहाँ आएर बस्दिनँ चैतबारीकाले पनि बस्दिनँ भन्छन् अनि हो त्यस्तो भयो अनि भाइले 66,000 पैसा पठाइदियो अनि उसले के भन भने अब उसले 66,000 पठाइदियो तपाईँको बुढीलाई दबाई गर्न बुढीलाई दबाई गर्न पठाइदिएपछि उसले पैसा पाएपछि अब भाइलाई उहाँ तक्लिफ दिन थाल्यो अब हेर्नु पैसा नपाउन्जेल रोगी पीडित होइन तक्लिफ दिन बाथ्यो हालेपछि उहाँ भाइलाई टेन्सन भयो उसले मर्नुभन्दा अगाडि मलाई सबै थियो भनेको मेरो विदेशको सबै काण्ड यहाँ मोबाइलमा पैसा पाउनु कति के सबै थाहा छ भनेपछि त्यो उनीहरूले सबै लुकाए मोबाइल पनि हरायो भने यसो सम्झ्यो मोबाइल हरायो भने चाहिँ कसरी हरायो हो त्यही अनि आफ्नै घरकाले यहाँ जो बस्थे तिनीहरूले योजनाबद्धले मोबाइल पनि लगे आफ्नो त्यो काकीको पनि लिएर भागे दुइटै हेर्छ भनेर ऊ पनि छैन एक त दासो सर्दा आएको पनि छैन नभए त जस्तो सिरियस मान्छे पनि मलाई लगिदियो भनेर पनि आइन्छ नि त उसको मुखमा त हुने हो मेरो श्रीमान मरो म यहाँ हस्पिटल जोइन भएको छु ऊ त एकदम ढलेर हिँड्नै नसक्ने त होइन नि त यो तपाईँको उहाँ ऊ डिप्रेस त चाहिँ किन हुन खोज्यो भने उसले आफ्नो श्रीमतीको लागि जस्तै श्रीमतीले यहाँ खुन छाद्यो भनौँ हामीहरू आफन्त सबै यहाँ छौँ हामीहरूलाई केही थाहा छैन हामीहरूले फोन गर्दा हाम्रो फोन नउठाउने हेर्नुहोस् भाइले फोन गरेपछि भाइले त हामीहरूलाई भन्छ नि त मेरो श्रीमती त खुन छाद्दैछ अरे के हो यसो तिमीहरू बुझ्न जाँदैन भन्दाखेरि हामीहरूले फोन गर्दा फोनै उठाउँदैन आएर बुझ्दाखेरि तन्दुरुस्ती छ घरमा हुँदैन हेर्नु श्रीमती घरमा हुँदैन श्रीमतीले फोन नउठाउने घरमा नहुने मान्छे त्यसरी नहुने भएपछि अब हामीहरूले कसरी बुझ्ने भन्नु अब एक दिन उहाँ जस्तै भाइ थियो मैले राति यहाँ फोन गरेँ 12 बजी 10 पल्ट फोन गर्दा पनि फोन उठेन भोलिपल्ट बिहान त दाइले किन कसरी फोन गरेँ भनेर फोन गरिन्छ नि त्यो पनि छैन अनि त्यो नभएपछि एक दिन म यहाँ बुवा बिमारी भयो भनेर कसले भनिदिएपछि आउँदै गर्दाखेरि मजाले एकदम काम गरिरहेँ कि उहाँ भाइलाई चाहिँ फोन छ कि म खुन छाद्दैछु मलाई खर्च चाहियो अनि म अब आफै छक्क पर्नु भएन भन्नु त उहाँ खुन छाद्दैछु भनेर पैसा झार्नलाई फोन गर्ने यहाँ आउँदा मान्छे तन्दुरुस्त कहिले आएको भन्दा 10 दिनमा आएको अरे भन्छन् अनि त्यो 10 दिनमा यहाँ आउँदा तिमीहरू कहाँ गएर बस्छौ 10 दिनमा 10 दिनमा त म गएको थिइनँ धुलाबारी जानुभएको थियो अनि धुलाबारी अहिले धुलाबारीकाले पनि यहाँ आएर बस्दिनँ चैतबारीकाले पनि बस्दिनँ भन्छन् अनि हो त्यस्तो भयो अनि भाइले 66,000 पैसा पठाइदियो अनि उसले के भन भने अब उसले 66,000 पठाइदियो तपाईँको बुढीलाई दबाई गर्न बुढीलाई दबाई गर्न पठाइदिएपछि उसले पैसा पाएपछि अब भाइलाई उहाँ तक्लिफ दिन थाल्यो अब हेर्नु पैसा नपाउन्जेल रोगी पीडित होइन तक्लिफ दिन बाथ्यो हालेपछि उहाँ भाइलाई टेन्सन भयो चैतमा आउने भाइले हेर्दै मलाई घरमा यस्तो यस्तो हुन थालो अब मलाई सक लाग्न थाल्यो कि यसले मलाई बिगार्नलाई यसले बिगारे पनि सकि यसले बिगार्नलाई खेलवाड गरिदिएपछि पैसा नपाउन्जेल मायाले बोल्ने अहिले पैसा पाउन थालेपछि अर्कै कुरो हुन थालो मलाई छोरोले पनि ढाँट्न थालो सबैले ढाँट्न थालेँ मैले चाहिँ एकदम नराम्रो सुन्न ऊ गर्न थालेँ म तुरुन्तै घर आउने कुरो गर्छु भने त कहिले घर आउँछस् भन्दा म अब जस चैते दसैँ मान्न घर आइपुग्छु भन्थ्यो
चैते दसैँमा नठक्क घर आइपुग्छु भन्थ्यो, अब यहाँ घरमा ठक्क आइतबार यहाँको पीडितले गर्दाखेरि ऊ एक्कासी घरमा आइपुग्यो। अनि घरमा आयो, घरमा आउँदा बाटोलाई जस्तो छोरो भेटेपछि त यहाँ कुद्नुभन्दा उसले बाउलाई अँगालो मारिदिएको त अब बाउलाई पनि अलिकति सास आउँथ्यो। अब यतै कुद्दैपछि त अनि यतै कुद्यो उँधेर आएर अब त्यसै पनि तपाईँको माथि बस्ने धेरै फोन चलाउँथे, कता कता के गर्थे, कुद्दै आएर खबर गर्दा त तिनीहरूले लुकाउन भ्याउँछन्। त्यो तरिकाले यो कुद्दै आयो अनि उसले रिसाले यसलाई हिर्कायो, त्यसै पनि रिसा नै थियो। अनि रिसा भएपछि उसले रिसाले फोन फ्याँको, अब यहाँ पैसा पठाएपछि उसले धम्क्यायो यिनीहरूले, उसलाई डर देखाएपछि उसले पनि डर देखाएला, तिमीहरूलाई म आउँदैछु हेर न अब मोबाइल लिएर आउँदैछु। उसले मर्नुभन्दा अगाडि मलाई सबै थियो भनेको, मेरो विदेशको सबै काण्ड यहाँ मोबाइलमा पैसा पाउनु कति के सबै थाहा छ भनेपछि त्यो उनीहरूले सबै लुकाए, मोबाइल पनि हरायो। अनि यसो सम्झ्यो मोबाइल हरायो भने चाहिँ कसरी हरायो हो त्यही, अनि आफ्नै घरकाले यहाँ जो बस्थे तिनीहरूले योजनाबद्धले मोबाइल पनि लगे, आफ्नो त्यो काकीको पनि लिएर भागे दुइटै हेर्छ भनेर। अनि बेलुका म यहाँ घरमा त सुसाइड गर्नुभन्दा बेलुका आएँ, दाइ यो मोबाइल लैजा भन्दै थियो, मैले मोबाइल कसरी लाने होइन सबै राम्रै छन् होइन बुहारी भाइहरू राम्रै बोल्दैछन्, एकछिन लागि बेलुका मान्छे आउँदा राम्रो बोल्दो रहेछ, नआउने बित्तिकै अनि फेरि काँचै खाना थाल्ने। अनि ऊ अब घरमा परदेशमा हुँदा त मलाई यस्तो गरी, घरमा आएपछि पनि यसलो यसले यस्तो गर्छ भनेपछि त ऊ त अब विवाद त त्यही हो नि, अब कुन चाहिँसँग त्यही सोल्टीसँग कुन चाहिँ आउँछ भनेर सुनो उसले त्यो भनेपछि त उसलाई पनि खोज्न मन पऱ्यो। अनि उसले अब त्यही अब ऊ यहाँ हाम्रो बुढो बुवालाई पनि के भनेको छ नि, म अर्कैसँग जान्छु, तपाईँको छोरोले पनि अर्कै ल्याउँछ, अब तपाईँलाई कसले पाल्ने भनेछ, उहाँ मैले बुवालाई बोकेर बाइकमा यहाँ ल्याउँदाखेरि बुवाले अनि बुवाले त्यसो भन्नुभयो। अनि तपाईँ के भन्नुहुन्छ, ऊ जतासुकै जेसुकै जाओस् आफ्नो छोरो छ हामीहरू छौँ नि, त्यस्तो कुरा सुनेर ऊ गर्नु हुँदैन भनेर मैले बुवालाई पनि भनेर बुवालाई 100 रुपियाँ दिएर म घर गएँ। घर जाँदा बिहान आउँदा त भाइ सोसाइड भाइलाई साकको मुठा ल्याइदिएँ, यत्रो भाउजूले पठाइदिए खान्छ मासुसँग लगेर भनेर, हामीहरू आउँदा फेरि अब राम्रो छ। अनि जाने बित्तिकै पुरै अब बुहारीले न्यु खोज्ने एकदम अब उसले त मायाले तपाईँको त्यत्रो पैसा पठाइदियो अनि उसले त सोध्ने त कर लाग्यो नि त, तिमी किन यसो गर्छौ, अब आउँदाखेरि तपाईँको भात पाकेन घरमा हेर्नु त, अरू बेला श्रीमती त्यत्रो राम्रो पकाएर खुवाइन्छ नि त, अनि उसलाई त्यसै टेन्सन हुँदैन भन्नु त, छोरो पनि उहीपट्टि छ, पैसा मैले त्यत्रो पठाएन आएर त्यो पैसा खोइ भन्दा पैसा पनि छैन, हप्ता दिनमा त सिद्धिँदैन नि पैसा, पैसाको सिद्धिन्छ भन्नु त, हस्पिटल कुनै जोइन भएको थिएन त्यतिखेरसम्म, जुन यो यसको बुवा अब सुसाइड जस्तै घटना त्यत्रो घट्यो त्यहाँदेखि भागेर त्यही दिन हस्पिटल जोइन भएको, त्योभन्दा अगाडि थिएन, त्योभन्दा अगाडि कुद्ने मात्रै। अहिले उहाँ भद्रपुर हस्पिटल हुनुहुन्छ अरे, उहाँलाई अहिले कसैले अब माइती पक्ष पनि त्यहाँ रुङ्न नजाने के गर्ने भएपछि पुलिस प्रशासनले मन मनमा त तपाईँको खर्च धेरै लाग्छ, उहाँबाट भद्रपुर ट्रान्सफर गरिदिनु भएको छ। हाम्रो उहाँसँग डाइरेक्ट भएको छैन, हामीहरू गर्दैनौँ भने, किनभने हामीहरू तपाईँहरू मिडिया पनि आउनुभयो, हिजो पनि आउनुभयो, पुलिस प्रशासन सबै जिम्मा दिएको छ हामीहरूलाई, उसँग गरेर हामीहरूलाई यो टेन्सन अर्को बोझमाथि अर्को टेन्सन लिएर हामीहरू फेरि मर्न चाहँदैनौँ। हामीहरूलाई त उसँग कुरा गर्ने बित्तिकै हामीहरू मरे बराबरै हुन्छ, हो कि होइन भन्नु त, के गर्ने कसो गर्ने, पुलिस प्रशासनले मिडिया आउनु छ सबै मिलाएर गरिदिने हो, अनि हामीहरूलाई त्यो टेन्सन सल्भ हुन्छ। अब अहिले हामीहरूलाई भरे भन्दैछ त्यो दिन राति रुङ्न आउनुपर्छ, हामीलाई टेन्सन भयो, यहाँ रुङ्यौँ खायौँ न हामीहरूले केही गरौँ न, हामीहरू तीमाथि यहाँ पीडित भएको छौँ, हाम्रो भाइ मर्दा ऊ पनि छैन, एक त दास सर्दा आएको पनि छैन, नभए त जस्तो सिरियस मान्छे पनि मलाई लगिदियो भनेर पनि आइन्छ नि त, उसको मुखमा त हुने हो, मेरो श्रीमान मरो म यहाँ हस्पिटल जोइन भएको छु, ऊ त एकदम ढलेर हिँड्नै नसक्ने त होइन नि त। अनि उसले चाहिँ भन्नुपर्ने हो मेरो श्रीमान मऱ्यो, ऊ त्यहाँ रोई कराई कसो गरेर हस्पिटललाई भनेको त, हस्पिटलले पनि त बोलाउँथ्यो, ऊ हस्पिटलले ल्याइन्थ्यो नि एम्बुलेन्समा हालेर, त्यो केही नै छैन। अब तपाईँको अहिले बिचमा पनि ऊ मरो म क्रिया गर्दिनँ भन्छ अरे, त्यस्तो त्यस्तो हुन्छ भन्नु त, अनि हिजो मिडियामा गएर बोल्दा चुइँक नबोल्ने मान्छे तन्दुरुस्ती छ, तपाईँको एकदम एक्टिङ मात्रै गरिदिने, अनि त्यो ऊ अब भागो, भागेपछि कुन चाहिँले लिएर गयो त्यतिकै त ऊ भागेन, हेर्नु 5 बजी राति भनेको अँधेरै हुन्छ, 5:30 बजी भनेको होइन, अब कुन चाहिँले लगाऊ अनि अन्तिममा त्यो अब भागेपछि त्यो उसलाई केही नहोला, अब के आइडिया गर्ने भन्दा एकदम आइडियावाला मान्छे त्यही भएर हस्पिटलमा पसेको हो कि होइन भन्नु त। हामीहरूले हस्पिटललाई त्यही रुङ्न पठाएको दिन बुझ्यौँ, रुङ्न पठाएको दिन बुझ्दाखेरि तपाईँहरूले ठुलो गार्जेन बिना किन ट्रिटमेन्टमा एडमिट गर्न त कुनैले नै मान्दैन, अहिले त सबैलाई पैसाको मतलब छ, भोलि कसले बिपी बिल पेमेन्ट गर्छ यस्तो बच्चासँग त गरिँदैन भन्दाखेरि अब मान्छे आएर लडेर चाहिँ उसले भन्दा त्यो पनि त्यत्तिकै गरिँदैन, त्यो कोही आएको छ, अब इमर्जेन्सीमा हालेपछि तपाईँको 300 त डिस्चार्ज हुँदैन नि त, हाम्रो मान्छे गएपछि अरू बिल पेमेन्ट भएको छ 300 रुपियाँ दिनु अनि यता सार्नु भनेर त अब त्यो तपाईँको एक रातको एक बेडको 300 कोही न कोही छ, अनि हामीहरूले त्यही हामीहरूले तत्त उसलाई बुझ्ने र त्यो केटीलाई पक्रेर उसको पछाडि को छ, हामीहरूले सङ्घ गरेको अब उसको आफ्नै सोल्टी हो,
त्यो आउने जाने यहाँ धेरैले देखिरहेका छन्। जस्तै यहाँ भाउजू पनि, यहाँ भाउजू हुनुहुन्छ, यहाँ हाम्रो परतिर भाउजू, त्यहाँ आएर बाइक लिएर बोलाउने अनि चढेर जाने। त्यो बिल कसले पे गर्यो भनेर हस्पिटलले विवरण दियो कि दिएन? हामीहरूलाई त्यही त, हामीहरूलाई त के थाहा, हामीहरू यहाँ त्रो पीडितमा बसिरहेछौँ भने। हेर्नुहोस्, ऋणहरू के छ भन्ने अहिले अहिलेसम्म हामीहरूलाई केही थाहा थिएन। हामीहरूलाई एउटा कस्तो भने, तपाईँको गाउँको ऋण यही अलिकति यहाँ अब दोकानमा खान्थे एकजना हुनुहुन्छ, समथिङ हामीहरूलाई 2-2.5 लाख रुपियाँ ऋणको कुरो थाहा थियो। अब यो तपाईँको यत्रो दुनियाँ केही पनि थाहा थिएन। हुन त अब छुटेर गएको मान्छे आफूले ऋण गरेर खाने हो, त्यो ऋण गाड्नेलाई पनि ब्याङ्कले को छ छुटेको त्यसलाई साइन गर्न बोला भन्दैन। अब अहिले चाहिँ तपाईँको यहाँ अब हिजो आएँ, यहाँ मिडियाहरू पनि, ऊ ब्याङ्कका मान्छेहरू पनि आउनुभयो, अब अहिले सुन्दाखेरि ऋण धेरै छ अरे भन्ने कुरो सुन्यौँ न हामीहरूले, भनौँ ऋण धेरै नै छ अरे भनेको आफैले खर्च गरेको। अब भाइ त तपाईँको 8-10 वर्षदेखि आउँदै जाँदै, यहाँ आउँदा 1 महिना बस्छ, फेरि त्यसलाई कुदाइहाल्ने, यहाँ बस्नै नदिने, भिसा पनि तपाईँको कति छिटो लगाइदिने लगिने लाग्ने भनौँ न, अब यस्तै हुनलाई रहेछ। यस्तो खालको समस्या श्रीमान श्रीमतीमा पहिलेदेखि आएको के थिएन हामीहरूले बुझ्दा त यही भनौँ न, तपाईँको अहिले यही हालसाल धेरै भएको छैन नि, नभए त राम्रो नि, सबै राम्रै भएको नि, व्यवहार राम्रै, ऋण यत्रो भनेर थाहा थिएन। भाइले त धेरै माया गर्ने नि त, ऊ त भन्थ्यो त बरु बुढीलाई ढोग्ने, ऊ त्यस्तरी हात पनि लाउँदैन थियो। अब उसले अर्कै कुरो भने मलाई कुट्छ, त्यो त्यो केही पनि थिएन। अहिले मेन कुरो त्यही नै हो, हाम्रो एकदम गरेको गेस्ट त्यही हो, त्यही सोल्टी आउने हो। अनि तपाईँको अब जस्तै के भयो भने, यहीँ गाउँकै मान्छेले घरमा आएर बसौँ अनि ऊ पनि बिहान निक्लेर जाँदा म बेलुका आएर 4 बजी निक्लेर जान्छु भनेको त्यो मान्छेले, आफ्नै माल दिदीको देवर सोल्टी हो, सुनारे पनि हो, अनि उसैले दिने के गर्ने, बाइकमा लाने ल्याउने पनि उयो, अब यहाँ आउँदा मान्छेले थाहा पाउँछन् भनेर कि उता पारी निक्लिने कि माथि पर्खिने लिएर जाने, त्यस्तो गर्ने हो। ससुरा बुवालाई त अब तपाईँको आउँदाखेरि पकाएर दिने, ससुरा बुवालाई पनि सोध्नुपर्छ होइन, अनि बोल्ने कस्तो कि, हामीहरू त त्यही त छुटेको मान्छे, यहाँ सबै कुरो देखिँदैन, त्यही हो हाम्रो चाहिँ। अन्त्यमा के भन्न चाहनुहुन्छ, अब के कस्तो खालको चाहिँ निर्णय हुनु पर्यो? अब हाम्रो निर्णय अन्तिममा के भने, हेर्नुहोस्, भाइ झुन्नेर मरौँ, मुख भरि खुन्छ, बुहारी घरमा छैन, सुसाइड गरेकै दिन बिहान कसरी के गर, बुहारी छैन, अनि यो बुहारीको पछाडि त्यो जहिले त्यो रात दिन आएर लिएर जाने मान्छे उसकै सोल्टी भन्ने थाहा पायौँ, त्यसलाई पक्राइ पाऊँ पहिले हामीहरूले कुरो, अनि त्यो बुहारीलाई यहाँ अब बुहारी तिनीहरू त 2 जना त दाखिलै हुनु पर्यो, यो सबै ऋण बिगार्ने भनेको तिनीहरू 2 जना हुन्, भाइ त कमाएर पठाउने हो, अब ऋणको यो बोझ भन्ने गर्ने कुरो तिर्ने कुरो सबै तिनीहरूले गर्ने हुन्। अब तपाईँको यो सुसाइड भनेको कुरो त सबैलाई त्यो प्रुफ होइन, त्यत्रो ब्लडले छँदैछ, त्यो हामीहरूले एकजनाले अनुसन्धान एकजनाले गर्ने भन्दा त्यो त अब तपाईँ मिडियाहरू हुन्छ, पुलिस प्रशासन सबैले गर्ने हो, तर हाम्रो मेन माग चाहिँ त्यही छ, त्यो मान्छेलाई पनि पक्राउनु पर्यो, अब उसलाई पनि त सोध्नु पर्यो, अनि बुहारीलाई सोध्नु पर्यो, उसले त भन्ने कुरो हो नि त, त्यो दिन राति यहाँबाट उसलाई अब खेलाउँदाखेरि यो छोरालाई पनि सँगै दिएर पठाएको, हेर्नुहोस्, 12 बजी राति आफ्नो छोरालाई दिएर पठाइन्छ, अनि त्यसरी त्यसलाई रेडेन त्यसरी भेटेर गाउँले कुट्न खोज्दा, अब त्यो भाग्न खोज्यो, अनि त्यो भाग्न खोजेपछि अब भरे एक टस हान नै मर भने अर्को काण्डमा परिन्छ, अनि आमा चाहिँले यो छोरालाई 12 बजी राति सँगै दिएर पठाएको, अनि अब तपाईँको एउटा उनीहरूको हाम्रो बुझाइ उनीहरूको के रहेछ भने, भोलि यो जाँदा त उसलाई केही नपरोस् भन्ने कुरो धारणाले त्यो सबै क्या एकदम जान्ने क्या उनीहरू मिलाउनलाई नि, नराम्रो काम गर्ने राम्रो गर्न मिलाउन जान्ने हो त्यस्तो, न 12 बजी राति यसलाई किन लिएर जानु, त 12 बजी राति गएर कहाँ गएछ त्यो बाइकमा, उसकै घरमा, अलिक साह्रो बोल उता फर्केर, 12 बजी राति तँलाई मम्मीले त्यो केटासँग पठाएँ नि, तँ कहाँ गइस्, यता हेर बोल, त्यो राति तँलाई पठाउँदाखेरि नि के भनेर पठाउनु भयो, अङ्कलसँग जा उसकै घरमा जा भनेर, त्यही त तँ त त्यो अङ्कलसँगै गइस् नि होइन, अनि चार पानी देख्यौँ तल हो, 12 दशी नै हो, 12 दशी बिहिबारे
रेडेन अब हामीले त छुटेको मान्छे यहाँ रेडेन घरका आमा भाइहरूले भेटाएको हो यहाँ हाम्रो सबै होइन उयो दिपेको आमा मरेको बेला अरे माघतिर होला भनौँ न फागुन तपाईँले माघ माघ बिचमा यसरी भन्न सकिन्छ कि उहाँहरू चाहिँ लसपस हुनुहुन्थ्यो सबै त्यो पनि अनि अहिले हामीले तपाईँको उहाँको जो उसँग साथमा बस्ने दिदीको छोरी थियो एउटा अब उसलाई पनि पुलिस प्रशासनले पक्रेर सबै सोधिसक्नु भएको छ अनि हिजो यहाँ उसकै माल दाजुको छोरो पनि थियो अनि माल दाजुको छोरोले पनि त्यही सबै उसकै आन्टीकै हो त्यही लसपसमै कुरो सबै ऊ गरिदिएका छन् भनेको यहाँको अन्तिममा माग भनेको चाहिँ जे होस् दुईजना निस्किने बाहिर निस्किनु पर्छ उनीहरू आउँदा अझ धेरै कुरा निस्किन्छ